औकात बनाएर फेरि फर्कने छु आमा, पैसामा दाजुको आफन्त किन्नुलाई। जाँदैन दुःख आँसुका धारा। सो यस गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई क्रेजी कालीको नयाँ ब्लगमा। अनि ओफ, सबैजना सन्चै हुनुहुन्छ होला, अनि म नि एकदम सन्चै छु। अनि आज चाहिँ किन इनर्जी लस छ जस्तो लाग्छ होला हजुरहरूलाई, मलाई चाहिँ हल्का सन्चो छैन, त्यही भएको कारणले नै हो मैले ब्लग चाहिँ हालिनँ। ब्लग बनाउने जहाँ गरेको थिएन कि, शरीरहरू दुख्ने अनि उठ्न नसक्ने, आँखा खुल्न नसक्ने त्यस्तो भएको थियो कि, मैले चाहिँ ब्लग हालिनँ। आइएम सो सरी। अब हाल्न सक्ने भएको भए त हाल्थेँ, हाल्नै नसक्ने भएर चाहिँ हालेको थिइनँ, त्यसको लागि धेरै धेरै भन्दा धेरै धेरै सरी। अनि अहिले चाहिँ म भनौँ न भर्खर उठेको, बिहानदेखि सुतेँ अनि बिहान एकछिन मन चला अनि भर्खर उठेको, अनि उठेर चाहिँ खाना साना बनाउन केही मन छैन। अनि अहिले चाहिँ कहाँ जानु लाग्यो, एकैछिन बाहिर अहिले यसो फ्रेस भइदिन्छु अनि जानु लाग्यो, बोल्ने ताकत नै छैन क्या मसँग, यस्तो भएको छ। खाना नि केही खानु मन लागेन, कुकहरू मेरो यस्तो फोर्छ, सफा गर्छु भनेको अब सफा गर्छु म। सो गाइस, त्यही नै होला, यस्तो छ है, रुम्बा होला, गाह्रो छ क्या अब एक्लै बसेपछि, कुन दिमागले बुद्धि बिगारेर आए आए त नआएको छ मलाई। सो त्यही नै होला, म चाहिँ एकछिन बाहिर गएर आउँछु, पानी परिरहेको छ अनि म भेट्छ है त अहिले एकछिन। गुड मर्निङ एभ्रिवन, गुड मर्निङ, गुड मर्निङ त के भन्नु, गुड आफ्टरनुन भइसक्यो, किन भन्दाखेरि म आज ढिलै उठेँ, हिजो रातभरि मोबाइल हेर्दै बसेँ अनि मैले एकछिन चाहिँ एनसिएलले धेरै प्याक हान्यो, किन भन्दाखेरि डाटा चलेन है, त्यही भएर म एनसिएललाई मातिम जस्तो भएको थियो, तर चलाइदिनु भयो एनसिएल सरहरूले, सर म्यामहरू को कोले चलाइदिनु भयो थाहा भएन, अनि त्यही भएर चाहिँ हेरेर बसिरहेको थिएँ। अहिले चाहिँ म अब खानासाना पकाएँ अनि अब त्यसलाई भुटेर खान्छु म, अनि भुटेर खाएर चाहिँ अनि म चाहिँ सफ एकछिन रिन्सिल हेर्छु अनि त्यहाँबाट चाहिँ म ब्याक टु द सफा गर्न, फेरि गाह्रो छ के गर्नु, एक्लै बसेपछि गर्नै पर्ने भयो, गाह्रो पो छ त मलाई त। सो त्यही नै गाइस, आज त्यो पानी परेको छैन, आज नि म ब्लग हाल्दिनँ, म भोलि हाल्छु ब्लग चाहिँ। आज चाहिँ किन नहाल्ने भन्दा फेरि आज मम्मी आउनुहुन्छ अनि मम्मी आएको एकैचोटि हाल्छु भनेर चाहिँ हो, अनि आज चाहिँ हाल्दिनँ म, त्यही भएको कारणले चाहिँ अब भोलि हाल्छु, अनि भोलि चाहिँ माया गरिदिनु होला, माया देखाइदिनु होला, अनि अब म खानासाना पकाएर खान्छु अनि त्यसपछि भेट्छु है त अहिलेको लागि। सो गुड मर्निङ गाइस, गुड मर्निङ, आज अहिले चाहिँ साँच्चीकै गुड मर्निङ भइसक्यो, म चाहिँ कपडा लाउन लागेको, अनि कपडा सपडा लाएर अब कलेज जानु पर्ने छ नि त, कलेज जानै पर्यो, गाह्रो छ मलाई, कपडा सपडा लाउनु पर्यो अनि कलेज नि जानु पर्यो, यसरी गरममै फर्स्ट पानी पानीसानी खाइयो, अब टक्क लाग्यो ड्रेस लाउने अनि कलेज, अब त्यो जाडो सुरु हुन लागेछ, अनि गाइस आज चाहिँ म सुतेको छैन, यत्तिकै जान लागेको, किन भन्दाखेरि मेरो मनमा चाहिँ धेरै कुराहरू खेलिरहेको के, त्यो चाहिँ अहिले म कलेजबाट आएपछि नै खोज्छु त्यो कुराहरू चाहिँ, अहिले चाहिँ भन्दिनँ केही पनि, अहिले कलेजबाट आएपछि चाहिँ भन्छु म के हो खास कुरा, सबै म खोल्छु कुराहरू अहिले। अहिले चाहिँ फर्स्ट मर्निङमा किन गरिरहनु कलेज जाम पहिला, अनि देन ओन्ली आई विल टेल यु एभ्रिथिङ,
लाउनु पर्यो युनिफर्म हुँदा हुँदा अब ड्रेस हुँदैन त भयो कपडा धुन छ अस्ति भर्खर धोएको धोएको थिइनँ अनि फेरि अब धुन्छु फेरि अब अर्को चोर नै चिकाउनु आएको माथि अब कोटोहरू निस्किन्छ तनावसँग टाई कहाँ थिएन क्या टाई बनाउनु छ फेरि टाई कुकुरलाई टाई बनाउनु आउँदैन म थाहा नहुने सिक्नलाई म पर्फेक्टली बनाइदिन्छु अर्को प्रब्लम छ कि फेरि पब्जी डाउनलोड गरेको थिएँ कि आज म बोर्ड लाएर डाउनलोड गरेको थिएँ अनि फेरि स्टोरेज फुल भएको छ क्या मोबाइल पनि एक्सचेन्ज गर्नुपर्ने छ गरम न चाँडै पैसा आएपछि स्टोरेजले धानेन मलाई तै फेरि यस्तो स्मल छ कि मेरो कति भन्छ त्यहाँ चाहिँ भइहाल्छु नि अनि यो मजा चाहिँ फेरि अस्ति नाइकी झन्डी पूजामा जितेको मजा हाम्रो यतातिर त झन्डी पूजा भन्छ अब उतातिर के भन्छ एउटा नौ है उतातिर लङ्गुर गुर्जा भन्ला मेबी ल अब आजको भिडियो कटेज गर्दा नि हल्का धेरै त्यस्तो विधि बनाउन बनाउँदिनँ म किनभने फेरि हल्का अब हुन्छ नि अब प्राइभेसी भन्ने चिज पनि हुन्छ उहाँ घर अब साथीभाइहरू चाहिँ पनि बोलिदिन्छन् अनि त्यो भएको कारणले चाहिँ हल्का अड लाग्छ कि मलाई बनाउनुलाई चाहिँ ल मोजा सुझा नि लाएँ अब सुगा त्यही नै हो त ल अनि कपडा सपडा लाएँ अब कलेज जान्छु अनि भयो भने कलेजमा भेट्छु नत्र भए अहिलेको लागि बाबे अनि दिउँसोतिरै भेटौँ न है त कलेजबाट आएपछि किनकि आज चाहिँ भनौँ न आफूलाई केही कुराहरू भन्न छ त्यति बेला सेयर गरौँ न अहिलेको लागि बाबाई ल म चाहिँ कलेजबाट नि आइसकेँ किन भन्दाखेरि आज चाहिँ भोलि एक्जाम भएको कारणले चाहिँ आज चाहिँ हल्का चाँडो छोडिदिनु भयो घरमै स्टडी गर्छ भनेर होला खै थाहा भएन किन छोडिदिनु भयो आज यति चाँडै अहिले चाहिँ नौबन्दा लागेको छ अनि मैले अघि भनेको नि थिएँ हजुरहरूलाई फेरि सफर हो र मैले अघि भनेको नि थिएँ मैले चाहिँ केही कुरा भन्छु भनेको थिएँ तर आज चाहिँ मैले यो ब्लगमा चाहिँ भनिनँ किन भन्दा फेरि ढिलो हुन्छ नि त मैले ब्लग हाल्नलाई द्याट्स वे मैले चाहिँ यो कुरा खोलिनँ आज अर्को ब्लगमा चाहिँ म चाहिँ स्योर खोल्छु किन भन्दा फेरि यो भिडियो जे जस्तो भए पनि अब मन पराइदिनु होला हेरिदिनु होला किन भन्दाखेरि म हल्का बिरामी नै थिएँ त्यहाँ चाहिँ मैले राम्ररी भ्लग बनाउन नि सकिनँ जे जस्तो भयो नि मन पराइदिनु होला है त्यही नै हो अब त्यो दसैँ ससैको बारेमा हो अब म आज होल नाइट बसेँ किन भन्दाखेरि अब भनौँ न आफ्नै पर्सनल कुराले म हल्का तनावमा थिएँ अनि यसपालि दसैँ अब त्यस्तै भयो केही छैन अर्को पालि मनाउँला दसैँ भन्ने चिज है होइन सब लाउन टिका सिका सबै लाउन त हुन्छ कि त्यही नै बट म चाहिँ यसपालि कतै नि जाँदिनँ हेरौँ के हुन्छ जाँदिनँ त भने चाहिँ अब भाग्यले दोहोऱ्यायो भने जाम्ला है त अनि भोलि त्यही एक्जाम छ केही प्रिपेयर गरेको छैन जे आउँछ त्यही लेखिदिने हो अब सकेसम्म हो राम्रै होस् एक्जाम नि बधाइदिनु होला मलाई है अनि म चाहिँ अहिले निन्द्रा लास्ट निन्द्रा ला किन भन्दाखेरि म राति सुतिनँ
भनौँ न आफ्नै कुराले मन खिन्न भयो खिन्न भयो अनि त्यही भएको कारणले चाहिँ म सुतिनँ है. अब चाहिँ म एकछिन सुत्छु अनि उठेर खानासाना पकाएर खान्छु. त्यही नै हो अब के नै भन्नु छ र हल्का मलाई त अहिले त यो थोप्रो देखाउन नि लाल लाउँछ हो कलेजमा. किन भन्दाखेरि अब अहिले त सबले चिनिसक्यो नि त ब्लगर हेर्छ झन् त्यति राम्री राम्री तरुणीहरूले पनि ब्लग हेर्छ अनि अचम्म लाग्छ मलाई त जाने बेला नि. किन भन्दाखेरि म यहाँ धेरै कमेडी गरिरहेको हुन्छु नि त अनि हल्का लाल लाउँछ है कलेजमा केटीहरू लाउनु नदेखाउन नि. त्यही पनि केही छैन आफ्नो कला हो देखाउनु पर्छ. राम्रो काममा देखाउने नराम्रो काममा देखाउनु हुँदैन. अब राम्रो ठाउँमा देखाउँदैमा केही बिर्किँदैन. अनि मैले चाहिँ अब चाहिँ म एउटा चाहिँ के लेख्छु के गर्छु भन्दाखेरि एउटा सायरी हान्छु. सायरी चाहिँ मेरो हाइलाइटमा हुनेछ. त्यो चाहिँ हेर मेरो स्टोरेज फुल भएको थियो. तनाचतमा के गरौँ के नगरौँ के गरौँ के नगरौँ भएको छ. बल्ल बल्ल एउटा केटी पट्टिन लागेको थिएँ त्यही पनि जाँठी अनलाइन ए सरी ओ फक सरी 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 जाँठी चाहिँ त भन्नु नहुने. उहाँ चाहिँ अनलाइन आइदिनुहुन्न. हल्का जोक त जुति त पेल्नै पऱ्यो नि होइन. उहाँ पनि अनलाइन आइदिनुहुन्न. साह्रै दुःख लाग्छ. यदि मेरो ब्लग हेरिरहनुहुन्छ भने प्लिज रिप्लाई दिनु होला मेरो उसमा भनिदिएको. तर मलाई चाहिँ धेरैको ब्याड कमेन्ट आयो कि ए तैँले गर्दा उसको लाइफ के भन्दा त मेरो त पास्टको कुरा प्लिज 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 है मेरो पास्टको कुरा कोट्याउने होइन. एकचोटि मुभ अन भइसकेपछि पास्टको कुरा चाहिँ नकोट्याइदिनु होला प्लिज प्लिज है. आँखा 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 भन्छ नि आँखा आँगान आँगान तेरो बाबा बोल्ने म एकरी इनर्जी पनि छैन कि म राति नसुतेर. तनाव छ तनाव गाह्रो छ एक्लो चिन्दागानी. अब योभन्दा नेक्स्ट भिडियो चाहिँ मेरो हल्का सेन्टी नै आउनेछ. किन भन्दाखेरि आफ्नो मनमा लागेको कुराहरू सब पोख्ने छु मैले त्यो ब्लगमा चाहिँ. मैले चाहिँ खासमा ब्लग बनाउँदिनँ अब. दिस इज म लास्ट ब्लग भनेको थिएँ तर के गर्नु हजुरहरूको माया त्यति धेरै पाएको छु त्यही भएको कारणले नि छोड्न सकेको छैन ब्लग चाहिँ. यहाँभन्दा नि अझै धेरै माया देखाइदिनु होला चाँडोभन्दा चाँडो. अब चाहिँ 15 केही हिटाल्नु पऱ्यो है चाँडोभन्दा चाँडै. त्यसपछि 20 आउँछ 20 आएपछि 30 आउँछ 30 आएपछि 40 50 60 70 80 90 100 100 आउँछ फेरि सिल्भर प्ले बटन. त्यो चाहिँ मेरो ड्रिम हो. पहिला थिएन अहिले चाहिँ भनौँ न एक प्रकारको ड्रिम भइसक्यो है. ड्रिम मेरो हुने त अब खासमा मेरो ड्रिम नै एउटा मात्रै थियो त्यो चाहिँ मेरो खेलाडी भएर देखाउने. त्यो चाहिँ अब सफल भएन अब हुँदैछ बाँकी. अब सेकेन्ड ड्रिम चाहिँ मेरो त्यही सिल्भर प्ले बटनलाई एचिभ गर्ने हो. त्यो चाहिँ चाँडोभन्दा चाँडो हजुरहरूको माया पाइरहेको छु अझै पाउने पनि छु. पाइहाल्यो भने त अभियसली मैले पाइहाल्छु है. अनि त्यही नै गाइस अब यहाँभन्दा धेरै नबोलिकन आजको ब्लग चाहिँ छुट्टै हुन्छ. अनि आजको लागि चाहिँ यति भन्दै भिडियो के कस्तो लाग्यो डन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब एन्ड छोटो मिठो कमेन्ट अनि एउटा ब्याड कमेन्ट चाहिँ नपठाइदिनु होला प्लिज. हम्बल रिक्वेस्ट सबैजनालाई. बरु सक्नुहुन्छ भने मिठो कमेन्ट लेखिदिनुहोस् है अनि हार्टको इमोजी पठाइदिनुहोस्. एकदम खुसी हुनेछु म. बरु यति हजुरहरूलाई पठाउनै मन छैन भने यति ब्याड कमेन्ट पठाउनु मन छ भने बरु नलेखिदिनुहोस्. मेरो च्यानललाई अनसब्सक्राइब गरिदिनुहोस् अनि टाटा बाई बाई भइदिनुहोस्. मैले सबैले भने होइन जो चाहिँ मेरो हेटर्स हुनुहुन्छ उहाँको लागि चाहिँ. सो त्यही नै हो अब आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु. हस्त नमस्ते बाई बाई. म हल्का बिमारी छु अनि त्यही भएको कारणले चाहिँ ब्लग चाहिँ जस्तो छुटाएँ. आइएम सो सरी सबैजनालाई धेरै धेरै माया अनि क्षमा माग्न चाहन्छु सबैजनासँग. सो ल आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु मेरो प्यार प्यार साथीभाइहरूलाई. ल आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु. हस्त नमस्ते. Bye-bye. Jai Nepal. Jai Nepal. Jai Nepal.